दर्शकबिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी सम्बन्धी नीतिका कारण अमेरिकामा गई अध्ययन गर्ने सपना बोकेका नेपाली विद्यार्थीहरू अन्योलमा परेका छन्। आप्रवासी सम्बन्धी नीतिले विद्यार्थीहरूको भिजा नीतिमा कस्तो असर पार्छ भन्ने विषय स्पष्ट नभएपछि विद्यार्थी र अभिभावकहरू समेत अन्योलमा छन्। नेपाल शैक्षिक परामर्श संघ इक्यानका सचिव तथा इडु कन्सल्टेन्सीका प्रबन्ध निर्देशक देवीदास भट्टराई अमेरिकाको आप्रवासी सम्बन्धी नीतिको नकारात्मक प्रभाव नेपाली विद्यार्थीहरूमा नपर्ने बताउँछन्। वास्तवमा अमेरिकाको भिजा लाउने रेटहरू हेर्दाखेरि पहिले पनि यसरी कहिले कुनै सेसनमा भिजा लाग्ने कुनैमा नलाग्ने हुन्थ्यो र ट्रम्पले जुन घोषणा गरेको छ त्यो चाहिँ विद्यार्थीसँग रिलेटेड छैन अहिलेसम्म बोलेका कुराहरू चुनाव अगाडि र चुनाव पछाडि हेर्दा। र उहाँले विशेष गरी आप्रवासीहरू एच वान भिसाको कुरा गरेका छ र इलिगल बस्नेहरूको लागि कुरा गरेका छ। विद्यार्थीको अहिलेसम्म तपाईँले सायद कुनै मिडियामा हेर्नुभएको छैन विद्यार्थीलाई आउन नदिने भन्ने, कुनै निश्चित कन्ट्रीका मान्छेलाई आउनै नदिने भनेपछि त्यसमा त्यो कन्ट्रीका विद्यार्थीहरू पढ्छन् त्यो सत्यता नै हो। तर हाम्रो देशको सवालमा हेर्दा अमेरिका जाने विद्यार्थीलाई जसरी मैले चाहिँ 2003 यो सेक्टरमा काम गर्दै आएको छु त्यहाँदेखि हेर्दा कुनै वर्ष एकदम राम्रोसँग भिजा दिने कुनै वर्ष अलिक कम गर्ने त्यस्तो गरेको देखिन्थ्यो र अहिले पनि त्यही देखिन्छ। यस्तै दीक्षा इन्टरनेसनलका प्रबन्ध निर्देशक शेखर आचार्य भन्छन् ट्रम्पको आप्रवासी सम्बन्धी नीतिका कारण हालसम्म कुनै पनि विद्यार्थी एयरपोर्टबाट फर्किनु परेको छैन। ट्रम्प आएपछि हामी नेपाली विद्यार्थीलाई कुनै समस्या आएको छैन। तपाईँले रेकर्ड हेर्नुभयो भने यत्र प्रवासीहरूलाई एयरपोर्टमा रोकिरहेको छ तर नेपाली कसैलाई पनि टुरिस्ट भिसा वा कुनै भिसामा रोकेको छैन। र अहिले यो टाइम भनेको फेब्रुअरी महिनामा भनेको अहिले अफ टाइम हो, सबैजना विद्यार्थीले प्राय अगस्त सेसनलाई एप्लाई गरिराख्नुभएको छ। त्यसले गर्दाखेरि यो टाइममा फ्लो पनि कम हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ खोइ त्यस्तो केही भएको जस्तो लाग्दैन। पछिल्ला केही दिन यता नेपाली विद्यार्थीहरू अमेरिका जान डराए, ट्रम्पले नेपाली विद्यार्थीहरूलाई समेत रोक लगाउनेछन् लगायतका बजार हल्ला बढेको छ। ट्रम्पले राष्ट्रपतिको पदभार सम्हालेपछि अध्ययनका लागि अमेरिका जाने विद्यार्थीहरूको सङ्ख्या घट्यो भन्ने हल्ला समेत फैलाइएको छ। तर भिजाको स्पष्ट नीतिको विषयमा सन् 2017 मे पश्चात मात्र यकिनका साथ भन्न सकिने परामर्शदाताहरू बताउँछन्। ट्रम्प शासन लागू भएको भन्नुहुन्छ यहाँहरूले, त्यो चाहिँ January 20 मात्रै हो। अब त्यसपछि भिजा रेट के हुन्छ, कसरी एम्बेसी चल्छ अथवा कन्सुलेट सेक्सन चल्छ त्यो हेर्नलाई हामीले अब आगामी सेसन भनेको अमेरिकाको मेनली अगस्ट हो। अगस्टको क्लासको लागि चाहिँ विद्यार्थीहरू मे जुन जुलाईमा इन्टरभ्यू जान्छन्, त्यो बेलाको भिजा रेटलाई हेरेर मात्रै हामीले निष्कर्ष निकाल्न सकिन्छ भिजा रेट घटेको अथवा बढेको भन्ने। र त्यसले मलाई लाग्छ अहिलेसम्म मार्केटमा अमेरिकन एम्बेसीमा जाँदा अथवा अमेरिका पढ्न जाने विद्यार्थीहरूको लागि भिजा रेट घटेको भन्ने रूपमा मैले चाहिँ बुझेको छैन। 2016 जुनदेखि नै काठमाडौँको अमेरिकन एम्बेसीले पहिलेको तुलनामा अलिक कम भिजा दिएको हो, तर कहिले कहिले कुनै सेसनमा त्यस्तो गरिरहने भएकोले त्यसलाई नै आधार मानेर हामीले बोलिहाल्नुपर्ने स्थिति छैन। र अमेरिका जाने विद्यार्थीहरूलाई त्यस्तो गाह्रो छ, भिजा एप्लाई गर्नै हुँदैन, भिजा दिँदैन त्यो भन्ने हल्ला वाइयात हो। मार्केटमा केही मिडियाहरूमा, केही हल्लामा, केही सोसल मिडियामा पनि मैले देखेको छु अमेरिकाको भिजा रेट कम भयो भन्ने, त्यो वास्तविकता होइन र यसलाई ट्रम्प शासनसँग गाँसेर हेर्नु ठिक हो जस्तो मलाई लाग्दैन। यो पहिले पनि यस्तो हुने गर्थ्यो। ट्रम्पको आप्रवासी सम्बन्धी नीतिअनुसार मुस्लिम कन्ट्रीका नागरिक र मुस्लिमहरूलाई अमेरिका आउन रोक लगाइएको छ। स्वाभाविकैले अन्य मुलुकहरूबाट पूर्ति गर्नुपर्ने अवस्था पनि नहोला भन्न सकिन्न। अमेरिकाका विश्वविद्यालयहरूले यसपटक नेपाली विद्यार्थीहरूको अमेरिका जाने सङ्ख्यामा वृद्धि हुने सम्भावनाप्रति सङ्केत गरिरहेका दीक्षाका प्रबन्ध निर्देशक शेखर आचार्य बताउँछन्। अब अलिक स्पष्ट नीति त आइपुगेको छैन। जहाँसम्म लाग्छ हामी मुस्लिम कन्ट्री बाहेक हिन्दू राष्ट्र भएको हुनाले वा हिन्दुजम वा बुद्धिज्म भएको हुनाले सायद एक किसिमले हामीले पाएको जानकारी अनुसार, हामीले दिएको युनिभर्सिटी अपडेट अनुसार सायद हामी अलि लक्की छौँ कि योचोटि अलिक भिसा पनि हामीलाई बढिदिन्छ कि जस्तो लागिरहेछ। किन भन्दाखेरि उनीहरूको कोटा नै तपाईँको फुलफिल गर्नलाई पनि अरू देशबाट पनि भिसा थप्नुपर्ने स्थिति हुन्छ। जब मुस्लिम स्टुडेन्टको कन्ट्रीबाट भिसा रोक्यो भने त अभियसली हामी नेपाल, इन्डिया, बङ्गलादेशलाई त भिसा थपिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि यो फ्लोमा त केही समस्या छैन जस्तो लाग्छ। अब अभियसली अब नयाँ अब ट्रम्प आउनुभएको छ, अलिक भयभीत छ, अब अलिक केही होला कि के होला कि भन्ने भइरहेछ। स्पष्ट नीति नआएको हुनाले अहिले फटक केही बोल्न सक्ने स्थिति पनि छैन। यता सोसल मिडिया र हल्लाका कारण अमेरिका गई अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरू पनि अन्यल र त्रसित बनेका छन्। अमेरिकाको विषयमा विद्यार्थीहरूको इन्क्वायरी कस्तो छ त हामीले परामर्शदाताहरूबाट केही बुझ्ने कोसिस गरेका छौँ। अलि हामीले विशेष गरी स्कलरसिपमा युएस पठाउनु भएको हुनाले अब स्कलरसिप पाउने विद्यार्थी भनेको क्वालिफाइड एप्लिकेन्ट भइहाले,
qualified applicant lai to teti saro unlai samasya pani chaina jale sat dinna tofel dinna titike apply garchu u kamara parchu bhanne sar is lai chai alidi bhayabit swabhavik bhako cha natra baki is lai ta scholarship paune vidyarthi lai ke samasya chaina aba aile media lai pani dirane ani social media haru ma badi halla aune ani afanta haru ma chai alik kam visa laeko dekhepachi hamro nepali haru ko chalan kasto chha bhane badi aayo bhane tei खरे तिर लाग्ने अर्को खरेमा भेल आयो त्यही खरे तिर लाग्ने हो त्यो चलन छ कुन कंट्री को कहाँ कति भिजा लागिराख्या छ त्यो मार्केट सर्वे गर्ने अनि त्यो कंट्री तिर विद्यार्थीहरु चाहिँ आकर्षित हुने एउटा विद्यार्थी म अमेरिका पढ्न जान्छु भनेपछि त्यसले अरु कंट्री नताके पनि हुन्छ किनभने उसको टार्गेट के हो त्यहाँ गएर पढेर के गर्ने भन्ने लक्ष्य हुनु पर्यो अथवा त्यहाँ काम गर्न जाने कि पढ्न जाने कि पीआर को लागि ट्राई गर्ने कि हो त्यो कुरा एकदम सोचेर विद्यार्थीले चाहिँ साच्चै पढ्नकै लागि जाने हो भने निश्चित देश छान्नु पर्छ र त्यो देशको quality education lai chai ule emphasis dera apply garnu parcha tyo hisab le herda dherai visa lagi ra koi tira janu parcha bhanne chaina aba vidyarthi haru kasta hunchan bhane australia ma visa kam bhayo bhane america tira apply garne america ma kam bhayo bhane australia apply garne canada ma visa rate ramro bhayo tya jane uk ma visa rate ramro bhayo tya jane tesari applicant badhnu ta samanya kura ho tyo herda kheri aile trump shasan aayo aba visa tight garcha re bhanne jun social media ma badi halla haru bhaye tesle garda apply garne vidyarthi haru ko sankhya केही घटेको हो तर त्यसतरी पुरै घटेको होइन र भिजा पनि एमएससी ले नदिइरहेको अवस्था होइन काठमाडौँमा रहेको अमेरिकी दूतावासको तथ्याङ्क अनुसार सन् 2015 4645 जना नेपाली विद्यार्थीहरू अध्ययनका लागि अमेरिका गएका थिए नेपालबाट अमेरिका जाने विद्यार्थीको संख्या प्राय निश्चित हुने गरेको बताइन्छ यस अर्थमा पनि सन् 2017 अमेरिकामा अध्ययन गर्नका लागि भिजा प्राप्त गर्ने विद्यार्थीको संख्या विगतका वर्षहरूमा जत्तिकै हुने देखिन्छ